साथी हो हाम्रो चाहिँ पाकिसकेको छ ढिडो अब हामी चाहिँ खान्छौँ कस्तो भएको छ तपाईहरुलाई खाएर हामी बताउँछौँ सब्जीहरु ल हाम्रो चाहिँ सबै सेटअप पनि भइसकेको छ नि ढिडो अब खाने भने चाहिँ चिसो भन्न आँटिसक्यो ठिकै छ अनि ल गाइस यस्तै छ है ल अब हामी मजासँगले खान्छौँ कस्तो हुँदैछ कस्तो हुनेवाला छ हाम्रो चाहिँ बुढाबुढीको यसो अब अस्ति त बुढी खाने भन्दै थियो अनि खाने भन्ने कुरा हुँदै हुँदै अब त्यतिको भइरहेको थियो ठिक छ ओके आज जुर्यो भनौँ न चिसो पनि छ आजको यो समय हैन त्यसले गर्दाखेरि पनि चट्टसँगले अब जुरेकै भन्नु पर्यो हैन माया एस माया ओके ल है यसो कस्तो छ के छ यसो हामी खान्छौँ गाइजहरु अब हामी चाहिँ लाग्यौँ है त ल बुढाबुढीको यो मुखमाङ जस्तो पनि हो हैन ल फर्स्ट बाइट अचारदेखि स्टार्ट गरौँ ल अचारसम्म पनि खानु पर्यो अचार चाहिँ दामी भयो जस्तो लागिरहेछ तपाईहरुलाई सुरुमा अनि हामी खान्छौँ ल कस्तो माया दामी छ अचार हल्का पिरो पिरो भयो जस्तो छ म अलिक पिरो नखाने भएर होला बुढलाई ठिकै होला अब यो ढिडो चाहिँ नयाँ चपेर निल्नु भन्छ बुढो म त्योसँग अस्ति एकचोटि खाएको आजसँग दोस्रोचोटि हो मलाई खासै निल्नु चाहिँ डर लाग्छ चपाउने हैन नि त यसरी खानु चाहिँ मिठो भइरहेछ यसरी खाने हो के मलाई चाहिँ बनाउन पनि आउँदैन यस्तो र खाना पनि आउँदैन भन्नु न खाएको थिएन नि त पहिला अब फेरि त्यस्तो भन्दाखेरि चाहिँ अब कति नै सरी भन्नु होला किनभने नखाएकोले गर्दाखेरि मलाई चाहिँ त्यति नआएको हो अब भर्खर बानी गर्दैछु बुढोले दामी बनाएको च्याउरा आलुको सुप सुन्नु अनि साग पनि छ मलाई कुन खाम भइसक्यो यता पो खाम जस बुढोले बनाएर खुवाउँछ मेरो बुढो एकदम ज्ञानी छ अनि मिठो बनाएको छ क्या हो यस्तो तपाईँहरूको पनि बुढोले यस्तो खुवाउनु चाहिँ खुवाउनु मलाई थाहा छैन होइन मेरो बुढोले चाहिँ एकदम भेराइटी खपरमा दिएर बनाएर खुवाउनु हुन्छ खुवाउँछ भन्नु मिल्दैन होला सायद अब म चाहिँ बुढो तिमी भन्ने भएकोले गर्दा नराम्रो नसोचिदिनु होला साथी हो यतिको बुढो चाहिँ हुनुपर्छ साथी हो सबैजनाको जिन्दगीमा हैन जिन्दगीमा बिहे गरिसकेपछि साग पनि मिठो भयो है अनि मिठो रहेछ साग क्या मलाई अब ढिडो म चाहिँ पहिला मलाई चाहिँ हेर्दै खाम लाग्दैन थियो अब नखाने होइन हाम्रो घरमा पनि पहिला हाम्रो देमाले मेरो जेठी देमाले बनाउनुहुन्थ्यो घरमा अनि एकदम मन पराउनुहुन्थ्यो उहाँहरू खान्थ्यो मलाई चाहिँ हेर्दै कस्तो यो लाग्ने क्या म चाहिँ खाँदिनँ थिएँ नि त त्यही भएर मलाई चाहिँ बानी नभएको घरमा अरूहरू चाहिँ खानुहुन्छ अहिले चाहिँ म बुढोले गर्दाखेरि बानी हुँदैछु म मिठो राख्नु थालिसक्यो यो ढिँडोहरू यस्तो खाना त्यति मलाई आउँदैन थियो तर मलाई चाहिँ मेरो देमाले एकदम यो यस्तो खानु पकाउनु को पछाडि चाहिँ मेरो देमा एकदम ठुला छ उहाँ मेरो यो संसारमा हुनुहुन्न तर मलाई यो खानु बनाउनु सिकाएर जानुभएको छ है अनि मेरो जेठी देमा हो हैन अब घरको मेरो जेठी देमाले बनाउनुहुन्थ्यो घरको जेठी देमाले अब त्यतिखेर तर कतिले बुझ्नुहुन्छ हुन्न देमा भनेको चाहिँ अब मेरो बाबाको भाउजू खानु यो बनाउनु सिकाउनु भएको मलाई पहिले यस्तो ढिँडो सिँडो त मलाई राइट भन्ने मान्छे तर वास्तवमा चिज चाहिँ यो रहेछ क्या त्यो भएर म चाहिँ एकदम बनाउन सिकेँ पनि सिकाउनु पनि भयो खानु पनि सिकेँ खानु पनि जान्नुपर्छ मान्छेले यो खानु जान्दैन पनि र मन पनि पराउँदैन वास्तवमा भन्ने हो भने म चाहिँ मेरो छोरोलाई पनि सिकाउने सोचमा छु हैन सिकाउनुपर्छ एकदम हेल्दी डिस हो यो
म चाहिँ बुढोले गर्दा सिक्दैछु बुढो गर्दा म आफै पनि अहिले अब हेल्थको लागि राम्रो हुन्छ भनेर मैले पनि बुझेँ नि त अनि म चाहिँ त्यही भएर आफै पनि खानको लागि खोज्छु अनि पहिले सानो हुँदा अब हाम्रो नि डेमाले बनाउनु त म चाहिँ यसको बोक्रा हुन्छ नि बोक्रा चाहिँ खान्थेँ कि जहिले हामी स्कुल गएर आएको हुन्छ अनि डेमाले मलाई बोक्राको लागि भए पनि राख्दै राख्नु नि त अनि खाएँ कहाँ चाहिँ बोक्रा राखिदिएको छु भने त म चाहिँ बोक्रा कराईमा हुन्छ नि कराईको बोक्रा क्या खान्थेँ मामरी भन्छ हौ मामरी भन न मामरी के छ माइलो ठिक छ म त पुग्नु सक्छ किन हौ आउसम्म यत्रो खाइसक्यो अचार पिरो छ र ठिकै छ त्यसो छ नि पिरो छैन नि तरकारी ल्याइदिनु ल कस्तो लाग्यो त हौ मिठो लाग्यो यस्तो खानु बिस्तारै खानु बिस्तारै कस्तो हाल्यो त्यो ताना त हातले गरेर खानु अब यस्तो यो त अलि यस्तो पापड चाहिँ खान्थ्यो कि गर्नुपर्छ कि अलि तताउनुपर्छ निस्किन्छ अनि छोडिदियो यसलाई राख राम्रोसँगले अचार देऊ गऱ्यो धेरै नै थोरै मात्रै भयो अचार चाहिँ मिठो भइरहेको छ दामी भएछ नि गाईजहरू यस्तै है अब के गर्नु पार राम्रो यसरी खाने खाउनु ल म चाहिँ खाएपछि यसरी सबै मिलाएर खान मन लाग्छ गाईजहरू है अनि यसरी खाएको चाहिँ एकदम जिउमा जान्छ भने राम्रो पनि हुन्छ क्या खाऊ अब हामी चाहिँ नयाँ अब हामी न्यू कमर हो है हाम्रो सब्सक्राइबर त्यति धेरै छैन गाइजहरू अब बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ भन्ने आशामा छौँ अनि अब यसो सपोर्ट गरिदिनु होला माया गरिदिनु होला होइन हामी त त्यही हो यस्तो फ्यामिली भ्लगहरू यस्तो यताउता अरू कुरा यो फापर र कोदोमा धेरै फरक छ नि फापर धेरै राम्रो टेस्ट अर्को छ नि यसो कलरमा अलिक उयो हुन्छ पहिला पहिला हामीले कोदोको डेमाले बनाउनु त म त्यो कोदो हेर्दा कालो हुन्छ कस्तो खानु अब बच्चाको टाइम बच्चा भन्दा पनि अब ठुलै पनि थियो मलाई खानु मन लाग्दैन यो फापरको त सेतो त हुँदैन मलाई चाहिँ यस्तो यो फेरि पकाउने कुरा भएर चाहिँ है म अब त्यो भनेको होइन होइन टु बी अनेस्ट मलाई पकाउने कुरामा चाहिँ अल्छी लाग्दैन क्या सामान चाहिँ हुनुपर्छ झन् म त अब साथीभाइ आफन्तहरू यदि घरमा पाहुना आएको छ भने त एकदम मिठो मिठो बनाएर दिनु मन लाग्छ क्या त सामान चाहिँ हुनु पऱ्यो त्यस्तो हो क्या म चाहिँ मेरो बुढो चाहिँ एकदम खुसी हुन्छ त्यस्तो कुरामा उसलाई चाहिँ सामान हुनु पऱ्यो अनि घरमा पाहुनाहरू आफन्तहरू आउनुपर्छ पकाएर उसलाई चाहिँ थरी थरीको पकाएर दिनु मनपर्छ अब मलाई चाहिँ फेरि त्यति इन्ट्रेस्ट लाग्दैन त्यस्तो कुरा म त अल्छी लाग्दैन क्या
खै किन है अब अचम्म लाग्छ म मलाई चाहिँ अब खै अब अझै बच्चामा उल्टो छ ऊ चाहिँ म यस्तो भएर होला म चाहिँ अब बच्चामा सबै दिदीहरूले गरिदिने बानी अब ठुलो कलेज पढ्न थालेपछि एक्लै बस्न थालेँ जब गर्दै एक्लै बस्ने बानी भएर होला भन्ने हो नि मेरो भन्दा ठुलो फ्यामिली उनीहरूको फ्यामिलीलाई त्यस्तो हुनुपर्ने हो नि होइन ठुलो फ्यामिली भएर सबै दिदीहरू गर्नु अब एक्लै बसेँ जब गर्दै बिहे गरेपछि यस्तो बुढा पाएँ यस्तो बुढाले मिठो बनाउँदै खुवाउँछ आफूलाई अल्छी लागिहाल्छ खानुको लागि बनाउनुको लागि त्यही भएको साथी मलाई चाहिँ अनि बुढोले बनाउने भएकोले गर्दा मलाई चाहिँ अल्छी लाग्छ उसलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ उसलाई चाहिँ टु बी अनेस्ट अब हुन त आफूले बनाएको फुर्किनु पर्दैन फुर्किनु चाहिँ हुँदैन तर अति नै दामी भएछ है गाईहरू अति नै होइन सब्जी र अचार पनि मिठो भएको म नत्र यत्रो ढिलो म नखाने मान्छे क्या किनभने अस्ति फर्स्ट टाइम अलिक थोरै खाएको थिएँ त्योभन्दा धेरै आज खायो अलिक मिठो तपाईँहरूले त्यस्तो मन लाग्छ भने ऊ नखाने मान्छेले पनि यत्रो खाइदिनु म ढिलो खाँदिनँ होला धेरै भनेर खाना पनि बसेको थिएँ हेर्नु त्यो छोराको लागि मेरो लागि अलिकति भनेर बसेको थिएँ खाइनँ तर मैले खाना छोरा पनि उता बर्थडेमा साथीको बर्थडेमा खाएर अनि अब यो भाग चाहिँ यत्तिकै राख्नु हुँदैन पहिला हाम्रो आमाहरूले भन्नुहुन्थ्यो यसलाई जुठो पारेर मात्रै राख्नुपर्छ भनेर भन्छ कति जुठो पार्नुपर्छ ल्याउनु त तिमी खाने जुठो पारौँ न त अलिअलि कति खाने गाईहरू अब जुठो पार्नुपर्छ अरे नि त अलिअलि खानुपर्छ यो चाहिँ किनभने पुरानो कुराहरू पनि यसो म चाहिँ यत्तिकै राख्नु मिल्दैन अरे थोरै मात्रै अचारसँग खानु मन लाग्यो मैले भयो त्यति नै हो यति नै यो चाहिँ भोलि खानुपर्छ है जुठो पारेर राख्ने यति यो चाहिँ भोलि दामी भएको छ कति खाने भयो तपाईँ हाल्दिउँ आठौँ चाहन्छ बब्बालाई भएछ नि त अचार मिठो भएछ है म चाहिँ अलमोस्ट डन भइसक्यो यति हो के भन्नु अब यो खाऊ सलाद गाई जोरी मेरो नि त यस्तो दामी भइरहेछ सब्जी ढिँडो अचार सबै यस्तो भइरहेछ त्यसको लागि थ्याङ्क यू सो मच मेरो बुढोलाई धेरै धेरै धन्यवाद बुढो ओके छ त अहिले पुस्ता धेरै मिठो बनाएर खुवाएकोमा सधैँभरि यसरी खुवाउने भइराख्नु बुढीलाई मिठो बनाउँदै खुवाउने भइराख्नु सधैँभरि बुढीलाई यस्तो खालको पिरो पनि खाना ठिक्क है अचार पनि ठिक छ होइन सबै ठिक छ साग पनि बबाल रहेछ मसरुम फापरको र गाईहरू अब मसोसँगले खाइयो अब फेरि फुर्केको त होइन त्यस्तो खतरा चाहिँ बनाउँदैन तर जस यसो
आफूले चलाउने चाहिँ बनाउँछु। एकदम दामी भयो है, मिठो भयो। अब मेरो मायालाई कस्तो लाग्यो भनिसकेको मिठो भयो होइन ल। ओके ल गाइजहरू, अब हाम्रो यो यसो अब बुढाबुढीको मुखबाङ होइन, साधारण अब ढिडो नेपाली भनौँ न यसो खानाको एउटा मुखबाङ, साधारण मुखबाङ अब यहीँ अब हामी अन्त गर्नुपर्छ होला। चाहन्छौँ कस्तो भयो हाम्रो यो भिडियो होइन। मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ नयाँ भिडियो हामी अझै पनि ल्याउने छौँ है। तपाईँहरूको साथ सपोर्ट मायाको एकदम हामीलाई चाहिँ आवश्यक। सो तपाईँहरूले एकदम मलाई माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै सी यू नेक्स्ट भ्लग साथी हो। टाटा बाई बाई एभ्रीवान, थ्याङ्क यू सो मच।